नमस्कार, म टेकनारायण भट्टराई। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले चुनावलाई लिएर केही प्रक्षेपणहरू गरेका छन्। आफ्नो पार्टी एमाले आगामी चुनावमा किन र कसरी पहिलो दल हुनेछ, बहुमत हासिल गर्नेछ, त्यसको आधार र कारणहरू ओलीले आज प्रस्तुत गरेका छन्। प्रचण्डको कब्जाबाट एमाले पार्टीलाई कसरी फुत्काउन सफल भए, ओलीले त्यसको पनि विस्तार लगाएका छन्। संसद विघटनको कारण प्रचण्डबाट आफ्नो दललाई मुक्ति दिलाउनका लागि थियो भनेर आजको अन्तर्पार्टी ब्रिफिङमा ओलीले बोलेका छन्। वाम एकताको वकालत गर्ने एमालेकै नेताहरू घनश्याम भुषाल लगायतलाई पनि ओलीले आज जवाफ फर्काएका छन्। पार्टीको जे लाइन र विचार हो त्यसमा हिँड्न र प्रतिकूल हुने गरी कुनै पनि विचार व्यक्त नगर्न ओलीको चेतावनी छ। पार्टी नीतिलाई लत्याएर एक्लै हिँड्ने काम नगर्न भन्दै आफ्नै तालमा हिँड्ने तरिका ठिक होइन, पार्टीको लाइनमा हिँड्नुपर्छ ओलीको भनाइ छ। एमाले बैठकका आज हाइलाइट्सहरू, अध्यक्ष ओलीको ब्रिफिङ के थियो त्यसका सामग्रीहरू आज हामीले प्रस्तुत गर्नेछौँ। नेकपा एमालेबाट विभाजित भएर बनेको नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी साना दुखाले आर्ज्याको होइन, 40% दल विभाजनको थ्रेसहोल्डलाई 20%मा झारेर अध्यादेश ल्याएर बनेको पार्टीले यो चुनावमा केही गरी देखाउने माधव नेपालको भनाइ छ। ओलीको र माधव नेपालको कुरा आज सुन्नेछौँ। यता नेपाली काङ्ग्रेसमा स्थिति भद्रगोल छ। चुनावी गठबन्धन गर्ने वा नगर्ने भन्नेमा पार्टीभित्रै नेताहरूको मत बाजिएको छ। काङ्ग्रेसभित्र केही नेताहरू भन्छन् चुनावी गठबन्धन नहुने हो भने कम्युनिस्टहरू फेरि मिल्छन् र गएको चुनावमा जस्तै काङ्ग्रेसलाई जिल्लै पारिदिन्छन्। त्यसैले वाम एकतालाई रोक्नका लागि भए पनि अहिलेको सत्ता गठबन्धनलाई चुनावसम्मै तन्काउनु र काङ्ग्रेससँगै कम्युनिस्टहरूलाई अल्मल्याउनु पर्ने, इङ्गेज गर्नुपर्ने यति बेला कम्युनिस्टहरूलाई जरुरी छ भन्छन् काङ्ग्रेसका केही धार। अर्थात् कम्युनिस्टहरूलाई अहिलेकै अवस्थामा आधा चिरामै कायम राख्न सके त्यसको चुनावी फाइदा काङ्ग्रेसलाई हुनेछ, अन्यथा वाम एकता हुन सक्छ। त्यसमाथि प्रधानमन्त्री शेरबहादुर देउवालाई अरू केही किस्ता प्रधानमन्त्री हुने उत्कट चाहना छ। ज्योतिषीले 7 पटक प्रधानमन्त्री हुने योग रहेको भन्ने प्रसङ्ग त निकै चर्चित छ नै। देउवाको प्रधानमन्त्री हुने धित मरेको छैन। त्यसैले आफ्नो त्यो चाहना पुरा गर्नका लागि सत्ता साझेदार दलहरूसँग मिलेर चुनावमा जाँदा उत्तम हुने देउवाको ठहर छ। चुनावपछि पनि गठबन्धनकै आड भरोसामा प्रधानमन्त्री बन्ने बाटो सबैभन्दा पक्का र सोझो लागेको छ देउवालाई। एक्लै काङ्ग्रेसका भरमा सत्ता प्राप्त हुने कुरा देउवालाई पत्यार लागेको छैन। त्यसैले उनी पार्टी पङ्क्तिको ठुलो हिस्साले के भन्छ भन्ने भन्दा पनि आफ्नो ब्रह्मले के भन्छ त्यो सुन्नेवाला देखिन्छन्। अरू केही खेप प्रधानमन्त्री हुने चाहना कसरी पुरा हुन्छ त्यसमा बढी देउवा केन्द्रित देखिन्छन्। त्यसैले देउवाले आफ्ना निकटस्थहरूलाई यो सत्ता गठबन्धनलाई नै चुनावी गठबन्धनमा परिणत गर्नका लागि बहस पैरवी गर्न जोड दिइरहेका छन्, उकासिरहेका छन्, प्रेरित गरिरहेका छन्। देउवाका लागि पछिल्लो समय भरोसाका पात्र मध्येमा पर्छन् नेता कृष्णप्रसाद सिटौला। सिटौला भन्छन् काङ्ग्रेसका लागि हालको अवस्था एक्लै चुनावमा जानु सहज भए तापनि तुलनात्मक रूपमा काङ्ग्रेसलाई अहिले चुनावमा एक्लै जानका लागि सहज छ, तर परिणाम भने प्रतिकूल आउन सक्छ। उनको तर्क छ वैशाखको स्थानीय चुनाव र आउँदै गरेको सङ्घ र प्रदेशको चुनावमा काङ्ग्रेसका लागि परिस्थिति सहज छैन है। त्यसैले स्थितिको सही आकलन यति बेला गर्न जरुरी छ र गठबन्धन चुनावसम्मै यसलाई अगाडि बढाउनुपर्छ, निरन्तरता दिनुपर्छ। अहिलेको सत्ता गठबन्धनलाई नै रूपान्तरित गर्नुपर्छ। चुनावी गठबन्धनका लागि उनको यसमा जोड छ। गठबन्धनका केही संवेदनशीलताहरू पनि रहेको र गठबन्धनमा सामेल अन्य पार्टीहरूको माग पुरा नगरेको अवस्थामा विगतको चुनावको जस्तो अवस्था आउन सक्ने नेता सिटौलाको भनाइ थियो। विगतको चुनावको जस्तो भन्नुको मतलब हो वाम एकता हुने र काङ्ग्रेसलाई प्रतिपक्षमा खुम्च्याइदिने स्थिति। पहिला काङ्ग्रेसको मामलालाई हामीले अलिकति यहाँ हेरौँ, काङ्ग्रेस कुन मनोदशामा छ यति बेला चुनावलाई लिएर, गठबन्धनलाई लिएर। त्यसपछि हामी आजका अरू अन्य महत्त्वपूर्ण विषयमा छिर्नेछौँ। कृष्णप्रसाद सिटौलालाई सुनौँ। नेपाली काङ्ग्रेस पार्टीलाई एकदमै सहज बाटो एक्लै चुनाव लड्ने हो, तर परिणाम अनुकूल आउँदैन, परिणाम चाहिँ प्रतिकूल आउँछ। अहिले स्थानीय निकायको निर्वाचनको मात्रै कुरा छैन, भोलि संसदको र प्रदेश समितिको निर्वाचनको आकलन गर्ने भने परिस्थिति त्यति अनुकूल छैन हाम्रो लागि एक्लै अगाडि जाँदा। दोस्रो, गठबन्धनको सरकार छ र गठबन्धनका केही
सेन्सिटिभनेस हुन्छन्, यसको केही संवेदनशीलता हुन्छ गठबन्धन सरकारको। त्यो संवेदनशीलतालाई सम्बोधन गर्न सकेन पार्टीले भने फेरि पनि पहिलेकै जस्तै निर्वाचनमा देश पुग्ने स्थिति पनि देखिन्छ। गठबन्धनको सरकार रहनुपर्छ, चुनावमा न्यूनतम आवश्यकता बमोजिम तालमेल पनि गरेर जान सक्नुपर्छ भन्ने मेरो आफ्नो मान्यता छ। काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलाको जोड छ कि अहिलेको सत्ता गठबन्धनलाई चुनावी गठबन्धनमा परिणत गरौँ। त्यसै पनि सत्ता गठबन्धनका दलहरूमध्येको प्रमुख दल नेपाली काङ्ग्रेस नै घनघोर अन्योलमा छ। गठबन्धनलाई चुनाव समय बढाउने वा सत्ता साझेदारीमै यसलाई खुम्च्याएर राख्ने भन्नेमा। आगामी स्थानीय र त्यसपछि हुने सङ्घ र प्रदेशको चुनावमा एक्लै मैदानमा उत्रिने कि गठबन्धन गरेर जाने भन्नेमा काङ्ग्रेसले हालसम्म कुनै ठोस निर्णय लिन सकेको छैन। काङ्ग्रेसको निर्णय नआउँदा यो अनिर्णित अवस्थाले गठबन्धनका अन्य दलहरूलाई पनि विखलबन्दमा पारिरहेको छ। काङ्ग्रेसले प्रष्ट चुनावी गठबन्धन हुँदैन भनेको अवस्थामा प्रचण्ड र माधव नेपाल लगायतका अन्य दलहरूले दोस्रो विकल्प अर्थात् प्लान बी को बाटो तताउने बताएका छन्। प्रचण्ड र माधव नेपालले त हो भने हो भन्नुहोस्, हुन्छ भन्नुहोस् गठबन्धन, होइन भने प्रष्ट रूपमा हामीलाई निधो दिनुहोस्, हुन्न भन्नुहोस्। उनीहरूले काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवालाई अहिले दबाब दिइरहेका छन् गठबन्धनबारे निर्णय लिनका लागि। गठबन्धनका दल मात्रै होइन, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि सत्ता गठबन्धनले चुनावलाई लिएर के कस्तो रणनीति बनाउँछ त्यो कुरेर बसिरहेको छ। सत्ता गठबन्धनको चुनावी रणनीति हेर्ने अनि त्यसअनुसारको काउन्टर रणनीति बनाउने चलन हुन्छ। त्यस भएर अर्को दलको रणनीति के हुन्छ त्यो अनुसारको फरक दलले आफ्ना रणनीतिहरू बनाउँछ। त्यस भएर रणनीति त्यसका काउन्टर रणनीति बनाउने यो जुन माहौलमा पनि काङ्ग्रेसको जुन अनिर्णित अवस्था छ यति बेलाको त्यसले असर गरिरहेको छ। काङ्ग्रेसको निर्णय नआउँदा एमालेलाई समेत आफ्नो चुनावी रणनीति तर्जुमा गर्न प्रत्यक्ष परोक्ष असर पारिरहेको छ। प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा गठबन्धन गरेर जानुपर्ने मनसायमा रहेका छन्। प्रष्ट उनको जोड चाहिँ गठबन्धन गरौँ, चुनावी तालमेलमै गरौँ भन्ने छ देउवाको। किनकि देउवालाई फेरि कम्युनिस्टहरू मिलेर आउँछन् कि भन्ने डर बढी देखिन्छ। उनले यो सार्वजनिक अभिव्यक्तिमा पनि आफ्नो त्यो भय, आफ्नो डर अभिव्यक्त गर्दै आएका छन्। उनी अबको चुनावबाट पुनः प्रधानमन्त्री हुने दाउमा पनि छन्। त्यस कारणले पनि देउवालाई पार्टीको भन्दा आफ्नो प्रधानमन्त्रीको सिट सुरक्षित गर्ने अलि बढी चाहना छ भन्छन् काङ्ग्रेसकै नेताहरू। त्यहाँ अलिकति कुरो मिलिरहेको छैन। नीति तर्जुमा गर्नका लागि काङ्ग्रेसमा एकमत धारणा बनाउनका लागि चाहनाहरू बिखरिएको अवस्था छ। देउवासहित नेता कृष्ण सिटौला लगायतका नेताहरू गठबन्धन गरेरै चुनावमा जानुपर्ने पक्षमा छन्। तर उता शेखर कोइराला सहितका नेताहरू भने काङ्ग्रेसले चुनावमा कुनै पनि पार्टीलाई बोकेर मैदानमा उत्रन नहुने तर्क गरिरहेका छन्। एक त विचार नमिल्ने, अर्को काङ्ग्रेसकै भागमा पर्ने सिटहरू समेत अरूलाई भागभण्डा गरेर बाँडफाँड गर्नु पर्दा त्यसको घाटा काङ्ग्रेसलाई नै हुने तर्क शेखर कोइराला पक्षको छ। काङ्ग्रेसमा परस्पर विरोधी मतहरू अहिले सत्तामा सुनिन्छन्। अघि सुनियो कृष्णप्रसाद सिटौलाको एउटा मत, अब सुनौँ शेखर कोइरालाको फरक मत। कम्युनिस्टहरूको समाजवाद भिन्दै छ। हामीहरूको सिद्धान्त, हामीहरूको विचार अन्य पार्टीहरूसित मिल्दैन। अनि हामी किन गठबन्धन गरेर जाने? जब स्थानीय निर्वाचनमा त कुनै किसिमको केन्द्रले हस्तक्षेप गरिकन गठबन्धन गर्न हुँदैन भन्ने मान्यता म राख्ने व्यक्ति हो। दर्शक, स्थिति यो छ। सत्ताधारी प्रमुख दल नेपाली काङ्ग्रेसको मनोदशा चुनावलाई लिएर यति बेला विभाजित मनोदशामा छ। एकीकृत कार्यक्रम, योजना, नीति तर्जुमा भइसकेको छैन काङ्ग्रेसको चुनावी सन्दर्भमा। त्यसकै कारणले अरू दलहरूलाई पनि आफ्नो रणनीति तय गर्नका लागि गाह्रो भइरहेको छ। त्यसमा पनि सत्ता गठबन्धनभित्रका दलहरूलाई अलि बढी गाह्रो साह्रो परिरहेको छ। नेपाली काङ्ग्रेसलाई यति बेला चुनावको मुखैमा कतै कम्युनिस्टहरू फेरि पनि एक पो भइहाल्छन् कि भन्ने डर त छ। अर्कोतर्फ चुनावी गठबन्धन गर्दा आफ्नो भाग पनि बिलो लगाउनु पर्ने चिन्ता र त्यो कन्जुस्याइको मामला पनि त्यहाँ छ। कतिपयको तर्क त्यो अनुसारको छ। भाग बिलो लगाउनुपर्छ, हाम्रै भाग खोसिने हो, हात लाग्ने अरूबाट होइन, बरु त्यो अवस्थामा चुनावी गठबन्धन गर्नु श्रेयस्कर हुँदैन भन्ने छ त्यहाँ मत। सुनिहाल्यौँ शेखर कोइराला भन्दैछन् हाम्रो भाग काटिने हो, हामीलाई थपिने होइन यो गठबन्धनबाट, त्यसैले किन गठबन्धन गर्ने, घाटाको सौदाबाजी किन गर्ने, उनीहरूको मत छ। तर डर फेरि सँगसँगै छँदैछ कि यसै गरी यी कम्युनिस्टहरूलाई आपसमै जुधाएर इङ्गेज गर्न सकिएन भने
चुनावको मुखैमा वाम गठबन्धन हुन सक्छ। यसअघिको चुनावमा पनि अन्तिमतिर आएर माओवादी र एमाले चुनावी तालमेलका लागि एकीकृत भएका हुन्। पार्टी त बरु पछि मिलाउँला, मर्ज गरौँला, पार्टीलाई एकीकृत घोषणा पछि गरौँला, तर चुनावी तालमेल चाहिँ गरिहालौँ भनेर चुनावको मुखमै त्यहाँ कम्युनिस्टहरू बिचमा एकता भएको थियो र त्यसको परिणाम कम्युनिस्टहरूको पक्षमा पनि आएको थियो। त्यो डर, त्यो नजिरले काङ्ग्रेसलाई बिथोली पनि रहेको छ। तिक्तता त ओली प्रचण्डको पुरानै थियो, तर हिजो चुनावी फाइदाका लागि तिक्तता बिर्सिएर उनीहरू मिलेका थिए। हिजो मिल्न सक्ने अनि आज नसक्लान्, यो तर्क छ काङ्ग्रेसमा। काङ्ग्रेसमा यो चिन्ताले घर गरिरहेको छ। हो 2074 सालको जस्तो वाम शक्तिबीच चुनावी तालमेल गरेर जानुपर्छ भन्ने मत एमालेकै बैठकमा, पोलिट ब्युरो बैठकमा पनि उठेको छ। घनश्याम भुषाल, रघुजी पन्त लगायतले वाम एकता र चुनावी तालमेलको बहसलाई जोडपूर्वक अहिले अगाडि बढाइरहेका छन्। घनश्याम भुषालले त बेग्लै पत्रकार सम्मेलन गरेर पार्टी लाइन, नीति, पार्टीको आफ्नो बाउन्ड्री रेखा, सीमा रेखा समेत नागेर उनले पत्रकार सम्मेलन गरेर वाम एकताको विकल्प नभएको भन्दै यदि फुटेर चुनावमा जाने हो भने कम्युनिस्टहरू कमजोर हुने, कम्युनिस्टहरू किनारा लाग्ने स्थिति आउँछ चुनावमा भनेका छन् घनश्याम भुषालले। दलहरू यति बेला चुनावी रणनीति तर्जुमा गर्न व्यस्त छन्। चुनावी दौडधुपहरू चलिरहेको छ, पार्टीमा भित्र्याउने कार्यक्रमहरू, सिलसिलाहरू चलिरहेको छ। अर्को दलबाट नेता कार्यकर्ताहरूलाई आकर्षित गर्ने, आफ्नोमा भित्र्याउने त्यो सिलसिला अहिले चलिरहेको छ। तर हलो अड्किएर बसेको छ। काङ्ग्रेसको निर्णयमा आएर काङ्ग्रेसको निर्णय के होला भन्ने यति बेला गठबन्धन, चुनावी गठबन्धनको मामलामा त्यो चाहिँ प्रतीक्षाको विषय छ। उसको निर्णयको आधारमा बाँकी दलहरूले आफ्नो चुनावी रणनीति र तालमेल तय गर्नेछन्। सत्ता गठबन्धनलाई चुनावी गठबन्धन बनाएर अगाडि आगामी चुनावमा उत्रने विषयमा फरक फरक मतहरू हुँदा यो विषय यति बेला नेपाली काङ्ग्रेसमा टाउको दुखाइको विषय बनेको छ। आगामी शुक्रबार बस्ने काङ्ग्रेसको पर्सि बस्ने बैठकमा, केन्द्रीय समिति बैठक बस्दैछ काङ्ग्रेसको, त्यो बैठकमा यो विषयको टुङ्गो कसरी लाग्नेछ त्यो हेर्न बाँकी छ। दर्शकबिन, एमाले अध्यक्ष केपी शर्मा ओलीको आजको अभिव्यक्ति अंश सुन्नु अघि नेकपा एमालेकै सचिव योगेश भट्टराईलाई यहाँ जोड्न सान्दर्भिक हुनेछ। उनले चुनावमा सत्ता गठबन्धन, अहिलेको जुन गठबन्धन छ 5 दलीय, त्यो मिलेर गए एमालेलाई फाइदा हुने बताएका छन्। एमाले केन्द्रीय कमिटी बैठकपछि कुरा गर्दै भट्टराईले विचार, सिद्धान्त र कार्यदिशा नमिल्ने दलहरू चुनावमा मिल्नुको औचित्य नहुने र काङ्ग्रेस, प्रचण्ड, माधव लगायतको जुन नेतृत्वका पार्टीहरू बिचको गठबन्धन यदि चुनावमा भएछ भने त्यसलाई जनताले अस्वीकार गर्ने दाबी गरेका छन्। योगेश भट्टराईलाई सुनौँ। गठबन्धन अब पहिलो कुरा त अब यो गठबन्धन के को लागि भन्ने नै छैन। गठबन्धन भनेको संसदीय चुनावमा सिद्धान्त, नीति, कार्यक्रम, विचार, कार्यदिशाको आधारमा हुनसक्छ, त्यसलाई इन्कार गर्न सकिँदैन। तर कार्यदिशै नमिल्ने, नीति सिद्धान्तै नमिल्ने पार्टीहरूका बिचमा गठबन्धन भएर चुनाव कस्तो होला? मलाई त के लाग्छ भने कङ्ग्रेस र माओवादी, अब माधव नेपालको पार्टीले गठबन्धन गर्यो भने त्यसको फाइदा त सबभन्दा बढी एमालेलाई नै हुन्छ। दर्शकबिन, ओली र माधव नेपालको आजको अभिव्यक्ति अंशको खण्ड मैले अलिकति पछाडि धकेलेको छु, त्यो सुन्न जरुरी छ। र एमाले यति बेला भन्दैछ स्थानीय तहमा 50% भन्दा माथिको सिट हासिल गर्ने तयारीका साथ निर्वाचनका कार्यक्रमहरू एमालेको तर्फबाट अघि बढेको छ। एमालेको भनाइ छ 50% भन्दा माथिको सिट स्थानीय तहमा आफ्नो पकडमा आउनेछ। आवश्यकता हेरेर स्थानीय तहमै तालमेलको निर्णय भएछ भने त्यो बेग्लै कुरा हो। स्थानीय तहकै पार्टी संरचनाले त्यो निर्णयहरू गर्न सक्छ, स्वायत्तता त्यसमा छ। तर केन्द्र तहबाटै तालमेलको कुनै ठोस योजना बनाऊ तालमेल चाहिँ एमाले गर्ने पक्षमा छैन। एमाले नेता राजन भट्टराईको यो प्रतिक्रिया पनि आजको सुन्न सान्दर्भिक हुनेछ। स्थानीय तहमा चाहिँ हामी स्थानीय तह जसरी हामीले विगतमा 42-43% अघिल्लो निर्वाचनमा हामीले जितेका छौँ, त्योभन्दा बढी 50-55% भन्दा माथि निर्वाचन जित्ने गरी हामी जाने योजनाका साथ जान लागेका छौँ। त्यसका लागि आवश्यक पर्ने प्रचार प्रसारको काम, अरू व्यवस्थापनको काम, घोषणापत्रको काम, उम्मेदवार चयनको काम, यी कामहरूलाई हामी अब तीव्रताका साथ अगाडि बढाउने र हाम्रो समग्र नेतृत्व, पार्टीको समग्र नेतृत्व चाहिँ अब स्थानीय तहको निर्वाचनमा केन्द्रित हुने। अब हाम्रो गैर भूगोल क्षेत्रमा रहेका साथीहरू, पार्टीका नेतादेखि तलसम्मको अबको प्रमुख केन्द्रबिन्दु, कामको केन्द्रबिन्दु स्थानीय तह हुन्छ। त्यस हुनाले समग्र पार्टी पञ्चायतलाई मोबिलाइज गर्ने गरी नीति बनाएर त्यसअनुसार अगाडि जाने काम हुन्छ।
तालमेलको कुरा अहिले हामीले त्यस तालमेलको बारेमा धेरै सोचेका छैनौँ। हामी हाम्रै बलबुतामा र हाम्रै खुट्टामा उभिएर निर्वाचन लड्ने हो। तर अब स्थानीयको आवश्यकता हेरेर त्यहाँको अवस्थालाई हेरेर गर्ने कुरा एउटा हो। केन्द्रमा तालमेलको बारेमा अहिले सोचिएको छैन। एमाले बैठकमा अध्यक्ष केपी शर्मा ओलीले आगामी चुनावका बारेमा केही प्रक्षेपणहरू सुनाएका छन्। त्यो सुन्नेछौँ ओलीको ब्रिफिङ। त्योभन्दा पहिले लिगौँ छोटो विश्राम। विश्रामपछि स्वागत छ। दर्शकबिन, चुनावी मेलोमेसो कसरी अगाडि बढ्दैछ, दलहरूका नीति रणनीतिहरू के कसरी तर्जुमा हुँदैछन्, यो यति बेलाको चासोको विषय छ। किनभने चुनाव भनेको निकै ठुलो परिघटना हो देशका लागि। त्यसमा हामी केन्द्रित छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचनमा एमालेको बहुमत चाहियो भनेका छन्। स्थानीय तहमा यदि पकड भएन भने केन्द्र सरकारमा यदि भोलि हाम्रो सत्ता भएछ भने पनि नीति योजना र कार्यक्रमहरू प्रभावकारी कार्यान्वयनका लागि स्थानीय तहमा समस्या हुन्छ। स्थानीय तह यस्तो निकाय हो जसले केन्द्रको आफ्नो नीति कार्यक्रम योजनाहरूलाई कार्यान्वयन गर्छ। त्यहाँ चाहिँ पकड चाहिन्छ। त्यसो भए स्थानीय निकायको चुनाव गराया मरको एउटा मोर्चा हो एमालेका लागि भनेका छन् आज ओलीले पार्टीलाई प्रचण्डको कब्जाबाट पुग्नबाट जोगाउन संसद विघटनको सहारा लिएको पनि आज ब्रिफिङ गरेका छन्। पुस 5 गते संसद विघटन गर्नुको मुख्य कारण प्रचण्डबाट आफ्नो पार्टी एमालेलाई जोगाउनु रहेको ओलीको ब्रिफिङ थियो। प्रचण्डले भित्रभित्रै पार्टी कब्जा गर्न षड्यन्त्र गरिरहेका थिए। त्यसैले त्यो रोक्नका लागि संसद भङ्ग गर्नु परेको हो ओलीको प्रष्टीकरण आजको। ओलीले प्रचण्डको पार्टीका मान्छेहरूलाई एमालेमा तानेर त्यो पार्टीलाई रित्तो पारिदिने पनि बताएका छन्। पार्टी एकीकरण होइन, त्यो पार्टीका मान्छेहरू सबैलाई तानेर पार्टी नै रित्तो गराउने ओलीको आजको भनाइ छ। उनले वाम एकताको वकालत गर्ने एमाले नेताहरू घनश्याम भुसाल, रघुजी पन्त लगायतलाई पनि जवाफ फर्काएका छन्। पार्टीको जे लाइन र विचार हो त्यसमा हिँड्न र प्रतिकूल हुने गरी पार्टीको खास लाइनभन्दा फरक पर्ने गरी कुरा विचारहरू व्यक्त नगर्न यो चुनावको मुखमा ओलीको एक खालको निर्देशनात्मक जिकिर छ। पार्टी नीतिलाई लत्याएर एक्लै हिँड्ने काम नगर्न ओलीले सचेत गराएका छन्। आफ्नै तालमा हिँड्ने यो तरिका ठिक होइन, पार्टीको लाइनमा हिँड्नुपर्छ। बुधबार काठमाडौँमा सुरु भएको केन्द्रीय कमिटी बैठकमा यो बैठक भोलि पनि चल्नेछ, बिहिबार पनि। त्यहाँ अध्यक्ष ओलीले लोकतान्त्रिक आन्दोलनको सबैभन्दा ठुलो र पुरानो शक्ति एमाले भएकोले लोकतन्त्रको रक्षाका लागि स्थानीय तहको निर्वाचनमा बहुमत हासिल गर्नुपर्ने बताएका छन्। द्वन्द्व र हिंसाबाट गुज्रिएको मुलुकमा दिगो शान्ति स्थापना तथा सुशासन र भ्रष्टाचार मुक्त गरी देशलाई समृद्धि र सुखी नेपालीसम्मको जुन नारा छ त्यसमा पुर्याउनका लागि एमालेमा अभिभारा छ र त्यो अभिभारा पुरा गर्नका लागि बहुसङ्ख्याको अभिमत आफूहरूलाई चाहिने र त्यो स्थानीय तहको निर्वाचन त्यसका लागि जित्नुपर्ने तर्क ओलीको थियो। उनले भ्रमपूर्ण सत्तापक्षीय र जनविरोधी प्रचारहरू एमालेको विरुद्धमा अहिले भइरहेको दाबी पनि गरेका छन् र त्यसविरुद्ध बहुसङ्ख्याको अभिमत चुनावबाट प्राप्त गरी स्थानीय तहको निर्वाचनबाट पार्टीलाई बलियो बनाउनु पर्नेमा जोड दिएका छन्। जवाफ चुनावबाट दिनुपर्छ भनेका छन्। ओलीको भनाइ छ, नेपालको लोकतान्त्रिक आन्दोलनमा हामी मुख्य शक्ति हौँ, मूलधार हौँ। इतिहासको लोकतान्त्रिक आन्दोलनको विरासत हामीसँग छ। आजको समस्या र चुनौतीको सामना र समाधान गर्नुपर्ने उत्तरदायित्व एमालेसँग छ। त्यो अभिभारा एमालेसँग छ। देशलाई समृद्ध नेपाल, सुखी नेपालीसम्म पुर्याउने अभिभारा हामीसँग छ, जसलाई हामीले सम्पन्न गर्नुपर्नेछ। त्यो अभिभारा हामी जनताको बहुसङ्ख्यक मतद्वारा, त्यो बलबाट त्यो अधिकार हामीले लिएर गर्नेछौँ। त्यसका लागि स्वाभाविक रूपमा आगामी निर्वाचनहरू महत्त्वपूर्ण हुनेछन्। त्यसका लागि केन्द्रमा बहुमतको सरकार बनेपछि पनि विकास, केन्द्रीय केही आयोजना बाहेक विकासका जनताको घर दैलोमा पुर्याउने त स्थानीय तह नै हो। त्यसकारणले स्थानीय तह बढी महत्त्वपूर्ण छ। त्यो निर्वाचनमा हामीले महत्त्वपूर्ण ठाउँहरूमा र आम रूपमा बहुमतको साथ विजय हासिल गर्न सकेनौँ भने हामीले बहुमत प्राप्त गर्दा पनि सहज नहुने स्थिति हुन्छ। यसकारण हामीले यसमा बहुमत प्राप्त गर्नैपर्छ, अर्थात् स्थानीय तहमा। सुनौ ओलीलाई। नयाँ उत्साहका साथ यस बैठकमा प्रवेश गरेका छौँ। थप उत्साहका साथ यहाँबाट जानेछौँ र हाम्रो स्थानीय तहको निर्वाचनलाई विजय बनाउने, सफलतामा पुर्याउने महान अभिभावनाका साथ अगाडि बढ्नेछौँ यहाँबाट निस्किएर। आगामी निर्वाचनहरू महत्त्वपूर्ण छ
र त्यसका लागि भोलि केन्द्रमा बहुमतको सरकार बनेपछि पनि आखिर विकास केन्द्रीय केही आयोजना बाहेक जनताको घर दैलोमा पुर्याउने त स्थानीय तहहरू। त्यसकारण स्थानीय तहको निर्वाचनमा हामीले महत्त्वपूर्ण ठाउँहरूमा र आम रूपमा बहुमत साथको विजय हासिल गर्न सकेनौँ भने हामीले बहुमत प्राप्त गर्दा पनि सहज नहुने स्थिति हुन्छ। त्यसकारण हामीले यसमा बहुमत प्राप्त गर्नुपर्नेछ। चुनाव हो, दलहरूले नेताहरूले आफ्नो बहुमत त दाबी गर्छन् नै, बहुमत प्राप्त गर्ने र देशको नम्बर 1 पार्टी हुने अस्ति प्रचण्डको पनि दाबी थियो। यता माधव कुमार नेपालको भनाइ छ कि हामी ठुलो दुःखले आर्जिएको यो पार्टी हो, ठुलो सङ्घर्ष यसमा छ, थ्रेसहोल्ड जुन 40% को दल विभाजनको अध्यादेश थियो त्यसलाई 20%मा झारेर बनेको पार्टी हो, त्यस कारणले यो चुनाव हाम्रा लागि गर या मरको स्थितिको चुनाव हो, हामीले जित्नै पर्छ। फेरि माधव नेपालको पनि त्यो प्रकारको तर्क छ। माधव नेपालको तर्कलाई हामीले एकछिनमा सुन्नेछौँ र माधव नेपालको आफ्नै बलमा चुनाव कसै गरी जित्ने दाबी पनि छ। अनि यता एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेको नेतृत्वमा सम्पूर्ण लोकतान्त्रिक आन्दोलनहरू भएको र सबैभन्दा ठुलो प्रमुख राजनीतिक पार्टी आफ्नो नै भएको दाबी पनि गरेका छन्। नेकपा एमाले देशको सबैभन्दा ठुलो पार्टी हो, प्रमुख पार्टी हो। जननिर्वाचित संस्थाहरू प्रतिनिधित्वको दृष्टिले राष्ट्रलाई अघि बढाउने नीतिगत विषय र व्यावहारिक प्रश्नमा हामी प्रमुख पार्टी हौँ। अरूले कहिलेकाहीँ कम्युनिस्ट मध्येको ठुलो पार्टी भनेर एमालेलाई खुम्च्याउन खोज्छन्। कम्युनिस्ट मध्येको होइन, देशकै सबभन्दा ठुलो पार्टी हामी हो भन्ने भनाइ केपी शर्मा ओलीको छ। यो सुनौ। तुलनात्मक रूपमा एमाले ठुलो भन्ने जस्ता शब्दहरू भुलवश, भ्रमवश, नियतवश अनेक हिसाबले जसरी भए पनि प्रयोग गर्ने गरेका छन्। वास्तविकता त्यस्तो होइन। नेकपा एमाले देशको सबभन्दा ठुलो प्रमुख राजनीतिक पार्टी हो। अहिले पार्टी प्रवेशको जुन लहर छ त्यसले हाम्रो सदस्यता सङ्ख्या लगभग अहिले सबै तथ्याङ्कहरू सङ्कलन भइसकेको छैन, तर महाधिवेशनमा हाम्रो 8,55,000 लगभग थियो भने अहिले 11 लाख लगभग पुगेको मोटामोटी आकलन छ। त्यसकारण यसअनुसार हामीले हाम्रो एपलाई ठिक ढङ्गले प्रयोग गर्न सक्यौँ भने धेरै ठुलो, साह्रै दुर्गममा त्यो स्मार्टफोन नभएका ठाउँमा त्यस्ता ठाउँहरूका लागि बेग्लै कुरा होला, नत्र भने आम रूपमा भन्ने हो भने यसले ठुलो सङ्ख्यामा हाम्रो प्रचार सामग्री, हाम्रा सबै कुराहरू, हाम्रो बारेको जानकारी सबै पुर्याउँछ र हाम्रो साथीहरूले अन्यत्र अध्ययन गरिरहने भन्दा अध्ययन सामग्री यहीँबाट हामी सम्प्रेषित गर्न सक्छौँ। त्यसकारण यस सम्बन्धमा म केन्द्रीय कमिटीका सदस्य सबै कमरेडहरूलाई भन्न चाहन्छु, तपाईँहरूको त यो भोलितिरै तपाईँहरूको हरेक सिपिएन युआरएल एप यो भोलि तपाईँहरूले डाउनलोड गर्नुपर्छ। भोलिसम्ममै गरिहाल्नुहोस् र भोलि हामी त्यसका लागि 15 मिनट जतिको शो पनि गर्छौँ। के त्यसमा कसरी प्राप्त गर्न सकिन्छ, कसरी त्यसलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा। त्यसकारण हामीले सङ्गठनात्मक, प्रचारात्मक फोन गर्न चाहिँ मनाइ छ है। यहाँ भित्र पसेपछि चाहिँ कोही पनि साथीहरूले फोन नगर्नु होला। अब दर्शक हामीले माधव नेपाललाई सुन्नेछौँ। माधव नेपालले आफ्नै बलमा अबको चुनाव जित्नुपर्ने बताएका छन्। कसैको आशा नगर्न पनि माधव नेपालले पार्टी पङ्क्तिलाई भनेका छन्। उनको आशा बिस्तारै कमजोर हुँदै गएको उनको यो अभिव्यक्तिबाट सुनिन्छ कि काङ्ग्रेसले चुनावमा गठबन्धन गर्नेवाला छैन। काङ्ग्रेससँग चुनावी गठबन्धनका लागि जोडबल थियो माधव नेपाल प्रचण्डको, तर काङ्ग्रेस त्यति धेरै इच्छुक देखिएको छैन। यद्यपि निर्णय चाहिँ भइसकेको छैन काङ्ग्रेसको। माधव नेपाललाई सुनौँ। हामी सबैले ध्यानमा राख्नुपर्ने कुरा के हो भने आफ्नो शक्ति बलियो भयो भने मात्रै
अरूसँगको तालमेल रोक्ने अर्थ रहन्छ। अरूको सहारामा चुनाव जित्ने कुरा नसोच्नुहोस्। हाम्रो शक्तिको जगमा उभिएर नै अरूको सहयोग लिएर जित्ने कुरा सोच्न सकिन्छ। तर आफ्नो स्थिति कमजोर छ भने अनावश्यक रूपमा दावा गर्ने काम पनि गर्न हुँदैन। दर्शकबिन, कार्यक्रमको समय पनि सकिन लागेको छ। विलम्ब नगरिकन माधव नेपालको अर्को भनाइ सुनौँ कि यो पार्टी नेकपा एस एकीकृत समाजवादी साना दुखाले आर्ज्याको होइन। के दुःख थियो सुनौँ। 40% भएर कुलेर बसिरहेका थिए, हामीले पनि घटाएर 20% मा झार्यौं। उनले मात्र जान्दछन् दाउपेच। 14 वर्ष जेल बसेका थिए। 14 वर्षपछि मात्रै केन्द्रीय कमिटीमा आएको। धेरै फुर्ती नदेखाएको हुन्छ त्यस्ता मान्छे। त्यसपछि हामीले पनि दाउपेच गरेर 20% पारेर अध्यादेश ल्याएर कानुन बमोजिम निर्वाचन आयोगमा दर्ता गरेर यो पार्टी हामीले खडा गरेका। साना दुःखले आर्जा यो पार्टी होइन, चेतना भया। साना दुखाले आर्ज्याको यो पार्टी होइन, चेतना भया। माधव नेपालको पार्टी साना दुखाले आर्ज्याको होइन र यो पार्टीले चुनाव जित्नुपर्ने उनको दाबी। र त्यो चुनाव पनि अरूको आड भरोसा बलमा होइन कि अब आश छोडौँ, आफ्नै बलमा चुनाव जित्नका लागि अघि बढौँ। माधव नेपालको यो प्रकारको आग्रह थियो कार्यकर्ता पङ्क्तिमा। र अन्त्यमा कानुन मन्त्री वीरेन्द्र बडुले संविधानभन्दा बाहिर गएर सरकार चलाउन खोजे, हालत एमालेको जस्तो हुने बताएका छन्। सुनौँ। पूर्ववर्ती सरकार र सरकारका नेता आदरणीय केपी ओलीजीले यो संविधानको मर्म बुझ्न सक्नु भएन। यो समावेशिता सहितको यो संविधान आज खतरामा पर्दै थियो। एकपछि अर्को विघटन हुन थाल्यो संविधान संसदको, र हामीलाई लाग्यो यो संविधान खतरामा जाँदैछ। यो संविधानको रक्षा गर्नुपर्छ। यो संविधानको रक्षाका निमित्त यो संविधानका कारणले आज हामी हिजो प्रतिपक्षमा रहनेहरू आज सत्ता पक्षमा छौँ र सत्ता पक्षमा रहेकाहरू आज प्रतिपक्ष सीमित हुनुभएको छ। यो विशेषता हो यो संविधान। हस् त दर्शकबिन, कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।